दर्शकबिन विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति कार्यक्रम बाल शान्ति अभियानमा म एकता भण्डारीको तर्फबाट हार्दिक स्वागत एवं नमस्कार। जहाँ जहाँ बालबालिका त्यहाँ त्यहाँ बाल शान्ति अभियान, यो हाम्रो कार्यक्रमको मूल मन्त्र हो। हरेक जाति, समुदाय, वर्ग र क्षेत्रका बालबालिकाहरूको समस्या हाम्रो सरकारको विषय हो र यी समस्याहरूलाई समाधान गर्नु अथवा न्यूनीकरणको उपायहरू खोज्नु हाम्रो एउटै उद्देश्य। अहिलेको समयमा बालबालिकाहरूको क्षेत्रमा, अझ विशेष गरी भन्नुपर्दा बालिकाहरूमाथि विविध किसिमका अत्याचार, अन्याय, असमान व्यवहार लगायत निकृष्ट बलात्कार र हत्याका घटनाहरू वृद्धि भइरहेको पाइएको छ। यस्ता वृद्धि भइरहेका घटनाले बालिकाहरू अत्यन्तै असुरक्षित भएको महसुस गरेका छन् उनीहरूले। अहिलेका समाचारहरू, पत्र पत्रिकाहरू, सामाजिक सञ्जालमा जताततै बालिकाहरूमाथि भइरहेको अत्याचारको विषयमा हामीले पढ्न, सुन्न र देख्न सक्छौँ। महिला र बालिकाहरूमाथि हुने शारीरिक, मानसिक, सामाजिक, यौन दुर्व्यवहार र हिंसाका कारणहरू के हुन्, यसको न्यूनीकरणको उपायहरू के हुन सक्छन्, कानुनी प्रावधान के छन् र सुरक्षाका प्रावधान के छन्, आज हामी विभिन्न सरकारी र गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिहरूसँग प्रश्न गर्नेछौँ। यतिखेर हामी पद्मकन्या विद्यालयको प्राङ्गणमा छौँ, जहाँ विभिन्न विद्यालयबाट आउनुभएका 50 बालिकाहरू सहभागी हुनुभएको छ। बालिकाहरूले उहाँहरूमा भएका विविध प्रश्नहरूलाई हाम्रो अतिथिहरूसँग राख्नुहुनेछ। हामीसँग आज अन्तक्रिया र छलफल कार्यक्रममा हुनुहुन्छ पद्मकन्या विद्यालयका प्रधान अध्यापक रीता तिवारीज्यू। नमस्कार। त्यसै गरी हामीसँग हुनुहुन्छ अपराध अनुसन्धान विभाग प्रहरी नायब उपरीक्षक सीताराम रिजालज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ युनिसेफको चाइल्ड प्रोटेक्सन अफिसर उपमा मल्लज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ क्याप नेपालका फाउन्डर डिरेक्टर भूपाल ढकालज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ आत्मसुरक्षा विज्ञ गिरिबहादुर सुनार। कार्यक्रममा स्वागत छ सर, म्याम, हजुरहरूलाई। आज हामीले महिला र बालिका हिंसा टपिकमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आत्मसुरक्षा भनेको चाहिँ के हो, हामीलाई भनिदिनुहोस् न, यो किन महिला र बालबालिकाहरूलाई आवश्यक पर्छ र यो कत्तिको प्रभावकारी छ? नमस्कार, धन्यवाद प्रश्नको लागि। आत्मसुरक्षा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, यो विशेष स्पेसल केही पनि होइन, यो होइन, हरेक प्राणीदेखि मान्छेले आत्मसुरक्षा आफै गरेको। जस्तो चाहिँ उदाहरणको लागि चाहिँ एउटा झिङ्गा आँखामा आयो भने चाहिँ हामीले आँखा अटोमेटिकली ब्लिङ्क गर्छौँ, होइन, के अगाडि कुनै वस्तु आयो भने हात यसरी चलाउँछौँ। दिस इज नेचुरल इन्स्टिङ्क्ट अफ ह्युमन बिइङ, इभन एनिमल क्यान डु। जस्तो चाहिँ पुतली रुखमा बसेको छ, पुतलीलाई समाउनु गयो भने पुतली उडेर जान्छ, कुकुरको नजिक गयो भने कुकुर भुक्छ, होइन। त्यो चाहिँ जस्तो कछुवाको अगाडि चाहिँ हामीले यस्तो हात लगायो भने कछुवाले आफ्नो मुख जुन चाहिँ अगाडि छ भित्र सट्ट लुकाउँछ। दिस इज वाट अ सेल्फ डिफेन्स। अब यसलाई सेल्फ डिफेन्सकै कुरा गर्दाखेरि, जस्तो विभिन्न प्रान्तमा चाहिँ के त भन्दाखेरि, मानव जातिको इभोल्युसन सँगसँगै आफ्नो खालको चाहिँ सेल्फ डिफेन्सको एउटा चाहिँ कला डेभलप भयो। जस्तो ताइक्वान्डो, उसु, जुजुत्सु, होइन, कुम्फु, आफ्नो आफ्नो प्रान्तमा चाहिँ किसिमको चाहिँ सेल्फ डिफेन्सको चाहिँ बक्सिङ लगायतका कुराहरू चाहिँ डेभलप हुँदै गएर, त्यसबाट चाहिँ के त भन्दाखेरि, सेल्फ डिफेन्सको कुरा गर्दाखेरि सिम्पल, जस्तो वाट इज सेल्फ डिफेन्स भन्ने क्वेसन आउँदाखेरि सेल्फ डिफेन्सको एबिसी हामीले बुझ्नुपर्छ कि। सेल्फ डिफेन्सको एबिसी भनेको चाहिँ, ए भनेको एभोइड, एभोइड भन्नुको अर्थ तपाईँले चाहिँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँलाई समस्या पऱ्यो भने सकेसम्म त्यस्तो खालको फिजिकल कन्फ्रन्टेसनलाई एभोइड गरेर त्यहाँबाट निस्कनुहोस्। बी भनेको बी अवेर अफ युर सराउन्डिङ, तपाईँ कहाँ हिँड्दै हुन्छ, तपाईँलाई कसले फलो गरिरहेछ, अगाडि पछाडि कुरालाई चाहिँ हेर्नुहोस्, बी अवेर। अनि सी भनेको कम्युनिकेट, तपाईँलाई समस्या पऱ्यो भने चाहिँ कम्युनिकेट गर्नुहोस्। कम्युनिकेट भन्नुको अर्थ तपाईँलाई कसैले च्याप्पो समात्यो, कसैले जिस्कायो, के गर्यो भने पुलिस भन्न चिल्लाउनुहोस् त, तपाईँको वरिपरिको मान्छेले के भएछ त्यहाँ भनेर हेर्न आउँछ, आगो लाग्यो, आगो लाग्यो, होइन, बुझाओ बचाओ भने तपाईँलाई चिल्लाउनु बित्तिकै वरिपरिको मान्छेले तपाईँलाई बचाउन आउँछ। सो सेल्फ डिफेन्समा चाहिँ एबिसी यो कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। इफ यु नो द्याट, त्यसपछि तपाईँले आफ्नो सुरक्षा गर्न सक्नुहुन्छ। विल टक मोर अन दिस म्याटर। ओके,
हामी तपाईको केही टेक्निकहरु पनि हेर्ने छौ हाम्रो कार्यक्रममा अब म जान चाहन्छु सहभागी बालिकाहरु तर्फ यदि तपाईहरुसँग केही प्रश्न छ भने हामीलाई हात उठाएर प्रश्न सोध्न सक्नुहुनेछ नमस्ते मेरो नाम अस्मिता चलगाई र म चाहिँ मेरो क्वेशन उपमा म्यामलाई सुन्न चाहन्छु अहिले हाम्रो नेपालमा बाल विवाहको अवस्था कस्तो छ र यो बाल विवाह जनजातिमा मात्र किन हुन्छ तपाईको प्रश्नको लागि धेरै धन्यवाद बहिनी यो बाल विवाहको अवस्थामा चाहिँ हामीले अहिले धेरै भन्दा धेरै नेपालको अवस्था हेर्यो भने बाल विवाहको अवस्थाहरु देखेको छ जस्तै कि यो 15 देखि 19 वर्ष समूहको प्रत्येक चार मध्ये एक बालिका चाहिँ विवाहित छन् है त्यो भनेको चाहिँ एकदमै ठूलो मात्रामा बाल विवाह भएका हुन् नि तपाईको यो एउटा पहिलो प्रश्न थियो र दोस्रो प्रश्न चाहिँ तपाईको जस्तो कि अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने बाल विवाह चाहिँ अहिले एकदमै धेरै सेन्ट्रल तराईमा बढी देखेको देखिन्छ है अब त्यसमा चाहिँ विभिन्न कारण हुन सक्छ अहिलेको ट्रेन्ड हेर्ने हो भने बाल विवाह दुई किसिमले भएको देखिन्छ नै एउटा चाहिँ जबरजस्ती अभिभावकले नै विवाह गर्दिने विभिन्न कारणले गर्दा है र दोस्रो चाहिँ एकदमै त्यो किशोर र किशोरी आफै उत्सुक भएर भागी विवाह गरेको पनि पाइन्छ है तर यसै हेर्दाखेरि चाहिँ हामीले एजुकेशन लेभल र चाइल्ड म्यारेजलाई पनि हेर्न सकिन्छ यदि हामीले विद्यार्थीलाई स्कुलमा राख्न सक्यौँ भने चाहिँ बाल विवाह अलिकति घटेको पाइन्छ र बाल विवाह चाहिँ कस्तो भयो भने बहुपक्षीय सम्बोधन गर्ने खालका कुराहरू हुन् यसमा चाहिँ समुदायसँग पनि त्यतिकै काम गर्नुपर्ने हुन्छ अभिभावकसँग काम गर्नुपर्ने हुन्छ स्कुलमा पनि त्यतिकै शिक्षा बलियो गर्नुपर्ने हुन्छ है र अहिले हेर्दाखेरि चाहिँ त्यो तराईमा चाहिँ बढी देखेको देखिन्छ हजुर म्याम तराईमा भन्दा अहिले काठमाडौँमा पनि यस्तो बाल विवाह भइरहेको देखिरहेको छु अब मेरै अब आफ्नै हुन्छ नि रिलेटिभ्सहरूमा पनि 15 वर्ष पुग्न पाएको छैन पढेन भनेर पनि बिहा गरिदिएको हुन्छ अब त्यसलाई कसरी चाहिँ हामीले रोक्न सकिन्छ अनि त्यसमा कस्तो कानुन छ र हजुरहरूले के गर्नुहुन्छ त्यो पनि क्वेसन अहिले चाहिँ नेपाल सरकारले 20 वर्ष मुनिका सबै विवाह चाहिँ गैर कानुनी भनेर भनिसकेको अवस्था छ होइन यसमा चाहिँ राज्य पक्षले पनि आफ्नो संयन्त्रहरूको माध्यमबाट यसलाई डिल गर्छ र सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि बाल विवाह जस्तो कि तपाईँले भन्नुभयो 15 वर्षको छोरी छ पढेन विवाह गरिदिउँ भन्दाखेरि हाम्रो सामाजिक मूल्य मान्यतालाई पनि अलिकति हेर्नुपर्ने हो कि यसो हेर्दाखेरि चाहिँ यहाँ किशोरीको भन्दा किशोरको बढी महत्त्व छ बालकको बालिकाको भन्दा बालकलाई बढी महत्त्व दिन्छ हाम्रो सामाजिक संरचनालाई हेर्दाखेरि एकदम पितृसत्ता हाबी भएको देखिन्छ म्याम म यसमा अलिकति जोड्न चाहन्छु जस्तो हाम्रो क्लास 10 पोहोर साल सिभिल इन्जिनियरिङ पढिरहेको एउटा बच्चा चाहिँ बल्ल ऊ 15 लागेर 16 वर्ष भएको होला उसलाई चाहिँ बुवाले चाहिँ अब तिम्रो बिहा गरिदिने भनेर स्कुल पठाएन त्यसपछि हामी टिचर्सहरू सबै उसको घरमा गयौँ घरमा गएर थ्रेटनिङ पनि गऱ्यौँ र तपाईँहरूले नपठाउने भए हामी पुलिसलाई गर्छौँ भनेर कारवाही गर्छौँ भनेर भन्यौँ तर वास्तवमा भन्यो भने त्यति कारवाहीको पाटो चाहिँ त्यति अझै पनि नभएको कि नीतिगत रूपमा फितौलो अझै छ किनभने अझै काठमाडौँमा बहिनी भने जस्तै अहिले पनि 16 वर्षको बिहा भइरहेको छ र हामीले केही गर्न सकिरहेका छैनौँ के गर्न सकिन्छ त दिया सुसा एकदम राम्रो क्वेसन उठाएको छ बहिनीले सबभन्दा पहिला बाल विवाह अझै किन भइरहेछ अनि जनजातिहरूमा किन भइरहेछ भनेर क्वेसन उठाएको छ एकदम पिन पोइन्ट बहिनीले क्वेसन उठाएको छ बाल विवाह किन भइरहेछ भने यसमा विशेष त तिनवटा फ्याक्टरले काम गरेको छ एउटा त गरिबी गरिब भयो लाउन खुवाउन केही गर्न सक्ने अवस्था छैन बे गरेर दियो भने छोरी पन्सिहाल्छ भनेर छोरीप्रतिको उत्तरदायित्व उठाउन नचाहने एउटा गरिबीको कारणले भएको छ अर्को अघि पनि आइसक्यो पितृसत्तात्मक सोच छोरो भएन भने माथि स्वर्गमा पनि ढोका खुल्दैन कतै पनि जान पाइँदैन जिन्दगी खत्तम भने जस्तो चाहिँ एउटा सोच त्यो पितृसत्तात्मकताका कुराले पनि यो चाइल्ड म्यारेजलाई अलिकति प्रमोट गरिरहेको अवस्था छ शिक्षाको कारणले पनि जो जो स्कुल गए ती स्कुल गएकाहरू चाहिँ चाइल्ड म्यारेजको खिलाफमा बोल्न सक्ने म बिहे गर्दिनँ भन्न सक्ने अवस्था छ तिनीहरूको बिहे भएको छैन हामी दावाका साथ भन्छौँ यो कुरो शिक्षा कारणले पनि र जहाँ जहाँ यो बाल क्लबहरू विभिन्न सेक्टरहरू पुगेर चाहिँ यहाँ चाइल्ड म्यारेज हुन लागेको छ खबरदारै म गरिदिउँ भनौँ भने त्यो कारवाही प्रभाव इफेक्टिभ पनि भएको छ अब यहाँ कस्तो छ भने 20 वर्ष कानुनले के भनेको छ भने 20 वर्ष नपुगिकन बिहे गर्न पाइँदैन भनिदियो
अब यहाँ त 15-16 वर्षमा पनि बिहे भएको अवस्था छ, हामी कहाँमा देखिन्छ, हामीले देख्छौँ सुन्छौँ। चाइल्ड म्यारेज त रहेछ नि त, कानुनभन्दा अन्डर एजमा गएर बिहे त भएको रहे भइरहेको रहेछ नि त। अब त्यसमा कुन कुन पक्ष खुसी छ भने केटा पक्ष पनि खुसी छ, केटी पक्ष पनि खुसी छ, गार्जेनहरू पनि खुसी छन्। यो अवस्थामा न्याय दिन पनि गाह्रो हुने अवस्था छ र कुनै पनि बच्चीले म अन्डर एजमा चाहिँ मेरो बिहे गरिदिन लागे भनेर कोही आउँछ सम्बन्धित निकायमा जान्छ भने त्यो चाइल्ड म्यारेज रोकिन्छ, त्यो बिहे हुँदैन, त्यो गराउन जबरजस्ती गरेरलाई कारवाही पनि हुन्छ, कानुनको दायरामा पनि आउँछ। एउटा प्रश्न जोड्न चाहन्छु, तपाईँले छुटाउनु भयो बाल विवाह गरेका एउटा जोडीलाई, तपाईँले त छुटाउनु भयो तर उहाँहरूले चाहिँ यसलाई चाहिँ अब हाम्रो सम्बन्ध यिनीहरूले तोडिदिने भयो भनेर डिप्रेस भएर आत्महत्या गर्नुभयो भने यसमा जिम्मेवारी को? त्यो त गार्जेनले पनि हेर्नु पऱ्यो नि त्यो कुरा त, सबै कुराहरू चाहिँ अनि पुलिसले अब छुटाइदिने। बाबुआमा आउँछन् ल मेरो अन्डर एजको केटाकेटी बिहे गर्यो भन्छ, कानुनले पनि दिँदैन, त्यसलाई त पुलिसले सेपरेट गरिदियो, प्रहरीले आफ्नो काम गर्यो, गार्जेनलाई जिम्मा लगायो, गार्जेनको दायित्व के? अब गार्जेनको दायित्व म म्यामसँग सोध्न चाहन्छु, रिता म्यामसँग, तपाईँ गार्जेन पनि हुनुहुन्छ, यत्रो बालिकाहरूको गुरुआमा हुनुहुन्छ, के गर्नुपर्छ, गार्जेनहरूको भूमिका कस्तो हुनुपर्छ? सबैभन्दा पहिले मलाई के लाग्छ भने एउटा काउन्सिलिङको पार्ट ठुलो कुरा हो, किनभने अब विद्यार्थीहरू त अबुझ हुन्छन्, उनीहरू बुझ्या हुँदैनन्। 16-17 वर्षको विद्यार्थी भनेको उनीहरूलाई त यो लाइफमा म जस्तो ठुलो कोही छैन जस्तो फिल हुन्छ, त्यही भएको उनीहरूले उनीहरूले जे गरेका छन् मैले गरे ठिक हो भन्ने फिल हुन्छ बच्चाहरूलाई। तर एउटा काउन्सिलिङ गरेर तिमीहरूको अहिलेको उमेर भनेको पढ्ने उमेर हो, तिमीहरूको अहिले फ्युचर बनाएनौ भने के गर्ने, भविष्यमा के हुने, भविष्य त तिमीहरूको अन्धकार हुन्छ नि भने जस्ता त्यस्तो खालको काउन्सिलिङ पाटो गरेर टिचर्सको भूमिका धेरै ठुलो हुन्छ। टिचर्स र गार्जेन्सले उसलाई बुझायो भने पक्कै पनि यसको समाधान हुन्छ, तर जबरजस्ती उनीहरूलाई छुट्याउने गर्दाखेरि म्यामले भन्नुभयो जस्तै एउटा आत्महत्याको केस अथवा डिप्रेसनमा जान सक्छ बच्चाहरू, हो त्यतातिर नगइकन अरू नै स्टाइलले होइन काउन्सिलिङ पार्टमा साइको सोसल कोही राखेर त्यस्तो तरिकाले सम्झाउनु पर्छ जस्तो मलाई लाग्छ है। अरू प्रश्न राख्न चाहनुहुन्छ? एन्ड आई वान्ट रेज माई क्वेसन टु मिस्टर डिएसपी सर, एन्ड माई क्वेसन गोज लाइक दिस, एउटा नारी बलात्कृत हुन्छ, अपराधीलाई पत्ता लगाई समातिन्छ, थुनामा हालिन्छ, तर त्यो अपराधी कुनै पार्टीको कार्यकर्ता छ भने उसलाई छुटाइन्छ र जेलमै भए पनि एउटा नारीले जसरी आफ्नो अस्तित्व गुमाउनु पर्यो त्यस्तै खालको अपराधीलाई यातना किन दिइँदैन? कानुनले जति भनेको छ त्यति नै कारवाही गर्ने हो, प्रहरीले आफ्ना हिसाबले आफ्ना खुसीले कारवाही गर्ने होइन। प्रहरीले यथेष्ट प्रमाणहरू जुटाइदिएर सरकारी वकिल मार्फत अदालतमा मुद्दाहरू लिएर जाने हो, कानुनभन्दा माथि कोही पनि छैन। कोही पहुँचका भरमा उन्मुक्ति पाउने भन्ने कुरा रेप जस्तो जघन्य अपराधमा त्यो कल्पनै नगरौँ, त्यो कल्पनै नगरौँ। अनि अब त्यो पीडितलाई चाहिँ आर्थिक क्षतिपूर्तिको लागि चाहिँ पीडकबाट दिलाई भराइदिने पनि कानुनमा व्यवस्था छ र यातनाको कुराहरू चाहिँ प्रहरीले त्यसरी दिँदैन, किनभने नेपालको कानुनले यातना कसैलाई पनि दिन पाइँदैन। त्यो त्यसरी हामीले यातना दिने हो भने भोलि फेरि कानुनले हामीलाई समात्छ र कानुन बमोजिम कारवाहीको लागि चाहिँ प्रहरीले कुनै पनि कसर चाहिँ बाँकी राख्दैन। मेरो प्रश्न चाहिँ सेल्फ डिफेन्स एक्सपर्ट मिस्टर गिरीबहादुर सुनारको लागि हो। आई एम अ प्लेयर माइसेल्फ होइन, अनि मैले यो भोगेको कुरा हो कि म जुन ठाउँमा ट्रेनिङ गर्छु त्यहाँ 20 केटाको एउटा ग्रुपमा म एक्लै मात्रै केटी उभिएर आफ्नो सेल्फ डिफेन्सको लागि आफ्नो लागि मैले आफू ट्रेनिङ गरेको म एकजना केटी मात्रै पाएको छु अहिलेसम्म। मेरो प्रश्न के हो भने हजुरले चाहिँ आफ्नो यो पुरा कार्यकालमा अहिलेसम्म बालबालिका अनि विशेष गरी बालिकाहरूको लागि सेल्फ डिफेन्स प्रोग्राम्सहरू अर्गनाइज गर्नुभएको छ अथवा सोच्नु भएको छ र यस सेल्फ डिफेन्स हजुरले भन्नुभयो कि मानिसमा एउटा प्रकृति हुन्छ कि उसलाई कसैले अट्याक गर्यो भने उसले अलिकति हात हल्लाएर अथवा केही गरेर त्यो कुराको डिफेन्स गर्न सक्छ, तर जब एउटा केटीमाथि अरू कसैले दुर्व्यवहार गर्न खोज्छ अथवा उसलाई बलात्कार गर्न खोज्छ, ऊमाथि अलिकति जे नकारात्मक कुराहरू गर्न खोज्छ, तब हात हल्लाएर मात्रै कहिले पनि पुग्दैन। त्यसको लागि एउटा केटीलाई आफ्नो शरीर आफ्नो आत्मसम्मान कसरी रक्षा गर्ने भनेर त्यो कुरा
सिकेको हुनुपर्छ र मैले अहिलेसम्म यहाँ केटी मान्छेहरूले कहिले पनि सेल्फ डिफेन्स सिकेको हान्न सिकेको रोक्न सिकेको भनेको चाहिँ देखेको छैन यस कुरालाई हजुरले कसरी न्यूनीकरण गर्नुहुन्छ हजुरले के सोच्नु भएको छ र भविष्यमा गर्नु पाउनु भयो भने र गर्नुपर्ने भयो भने हजुरले के गर्नुहुन्छ र अहिलेसम्म चाहिँ हजुरले के चाहिँ गर्नुभएको छ भनेर म हजुरलाई प्रश्न गर्न सोध्छु धन्यवाद बहिनीको प्रश्नको लागि सर्वप्रथम त एउटा सानो स्टोरी म यहाँलाई सुनाउँछु के भयो भन्दाखेरि ताइक्वान्डोमा ब्ल्याक बेल्ट लिएको बहिनी चाहिँ आफै एब्युजमा परेकी छिन् ताइक्वान्डोमा ब्ल्याक बेल्ट लिएको द्याट मिन्स मैले भन्न खोजेको के त भन्दाखेरि हामीलाई चाहिँ सेल्फ डिफेन्स भन्ने बित्तिकै हाम्रो मनसाय अथवा मानसिकतामा के छिरेको छ भन्दाखेरि सेल्फ डिफेन्स इज ओन्ली किकिङ एन्ड पन्चिङ सेल्फ डिफेन्स भनेको किकिङ एन्ड पन्चिङ मात्र होइन किकिङ एन्ड पन्चिङ हुन्थ्यो भने त्यो बहिनीले आफ्नो डिफेन्स गर्नु सक्नुहुन्थ्यो होला नि होइन यसमा के बुझ्नुपर्ने हुन्छ भन्दा सेल्फ डिफेन्स इज नट अल एबाउट किकिङ एन्ड पन्चिङ र मैले दिने जुन सेल्फ डिफेन्सको क्लास छ त्यसमा चाहिँ 100% जुन क्लास हुन्छ त्यसमा 70% चाहिँ एवेरनेसको कुराहरू गर्छु म होइन जस्तो भर्बल सेल्फ डिफेन्स हुन्छ होइन अनि त्यसपछि चाहिँ के त भन्दाखेरि यो एवेरनेस सेल्फ डिफेन्स हुन्छ लिगल सेल्फ डिफेन्सको कुराहरू म गर्छु फिजिकल सेल्फ डिफेन्सको कुरा गर्छु म फल सरेन्डर सेल्फ डिफेन्सको कुराहरू गर्छु म देयर आर सो मेनी टाइप अफ सेल्फ डिफेन्स फर इक्जाम्पल भन्दाखेरि जस्तो प्रहरीमा अथवा चाहिँ आर्मीमा एउटा प्रहरीले के गर्छ भन्दाखेरि 9 महिना 10 महिना लगाएर चाहिँ उसले चाहिँ आर्मीमा चाहिँ बन्दुक चलाउन सिक्छ होइन लड्ने कला सिक्छ डिफेन्स आर्ट सिक्छ तर चाहिँ जब उसलाई युद्धको मैदानमा लगिन्छ र गोली हान भन्दाखेरि उसले त्यो बन्दुक चलाउन सक्दैन बिकज हि हेज नो गट्स टु फायर द गन होइन त्यस्तै गरेर यो मार्सल आर्ट सिक्दैमा चाहिँ सेल्फ डिफेन्स गर्न सक्छु भन् सक्छ भन्ने चाहिँ हुँदैन त्यही भएर चाहिँ यसमा चाहिँ एवेरनेसको कुराहरू जबसम्म महिलाहरू चाहिँ मानसिक रूपले जबसम्म एवेर हुँदैन तबसम्म त्यसले चाहिँ जति पनि किक पन्च सिके पनि त्यसले काम गर्दैन र यसको लागि चाहिँ मैले विभिन्न ठाउँहरूमा चाहिँ सेल्फ डिफेन्स क्लासेसहरू अर्गनाइज गरिसकेको छु अहिलेसम्म मैले झन्डै 40 जति क्लासहरू अर्गनाइज गरिसकेको छु र इफ यु निड सच काइन्ड अफ ट्रेनिङ इफ दिस स्कुल निड सच काइन्ड अफ ट्रेनिङ आई एम एभाइलेबल भोलिन्टियरली थ्याङ्क यू I have a question to DSP sir and my question is according to the constitution it said that the child and woman violence should be abolished but still some childs and women are facing such problems so what are the punishments that are given to such people who pressurize the girls and women to get involved in such works and although there are punishment the case like raping are increasing day by day so why is it so हामी त्यहाँमा कन्स्टिट्युसनले मात्रै होइन अन्य कानुनहरूले पनि कुनै पनि कानुनभन्दा कानुन बाहिरका कुराहरू गऱ्यो भने त्यसलाई अपराध मानेको छ र ती अपराधहरूलाई कानुनको दायरामा ल्याउन नेपाल प्रहरीले आफ्नो तर्फबाट कामहरू गरिरहेछ अपराधीहरूलाई चाहिँ अनुसन्धान गरेर अदालतमा उभ्याइसके धेरैवटा केसहरूमा उभ्याइसकेको अवस्था छ यति गर्दा गर्दै पनि विशेष त बालबालिका र ओमन महिलाहरूमा चाहिँ किन फेरि पनि हिंसा भइरहेछ रेपका केसहरूका कुराहरू आइरहेछ एब्डक्सनका कुराहरू आइरहेको छ बेचबिखनका कुराहरू आइरहेछ बोक्सी आरोप लागिरहेको छ दाइजो कम आयो भनेर चाहिँ दाइजोबाट पनि हिंसाहरू भइरहेको यहाँ हामीले पर्याप्त सुनिरहेछौँ र यी सबैलाई एड्रेस गर्नलाई चाहिँ कतिपय अवस्थामा विशेष कानुन बनेका छन् कतिपय अवस्थामा चाहिँ पहिला मुलुकियन अब भदौगतदेखि त अर्को कानुन लाग्दैछ ती कानुनहरूले पनि हामीलाई चाहिँ एउटा गाइडलाइन दिइसकेको छ र ती कानुन बमोजिम कारवाही भइरहेको छ यति हुँदाहुँदै पनि भइरहेछ भन्ने जुन एउटा क्वेसन आएको छ अब यसलाई चाहिँ हामीले दुईवटा एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ जस्तो हामीले अहिले महिला तथा बालबालिकाका क्षेत्रमा काम गर्ने हामी पनि धेरै एनजिओ आइएनजिओजहरूसँग चाहिँ समन्वय गरेर काम गर्छौँ गभर्मेन्टल नन गभर्मेन्टल सेक्टरहरूसँग हाम्रो चाहिँ सँगसँगै हातेमालो गरेर काम गरिरहेको हुन्छौँ अझ हामी पब्लिक पुलिस पार्टनरसिप भएर पनि काम गरिरहेको हुन्छौँ र हाम्रो अब अवेरनेसहरू यति धेरै भइसक्यो साथसाथै अहिले हामी कहाँमा चाहिँ मिडिया यति पावरफुल भइसक्यो कि कुनै कुना कन्दरामा भएका यस्ता खालका घटनाहरूलाई पनि सट्ट बाहिर ल्याइदिने अथवा कानुन कार्यान्वयन गर्ने निकायहरूलाई चाहिँ सहयोग गर्ने भएको हुनाले पनि यी घटनाहरू हामी कहाँमा आइरहेछन् पहिला यिनै कुराहरूको कमीले केही कुरा यी घटनाहरू चाहिँ बाहिर नआएर पनि पहिला चाहिँ हुँदैन थियो जस्तो लागेको हो कि हामीलाई अहिले धेरै देख्न सुन्न हामी सक्छौँ बाहिर आएको छ यो भनेको एउटा महिला सशक्तिकरण महिलाहरूले पनि आफ्नो आफूमा भएको हिंसाप्रति चाहिँ उनीहरूले आवाज उठाउन सक्ने भएछन् भन्ने एउटा सिम्बल हो
होइन त सर यो मैले त्यही लाइनमै कुरा गरिरहेको छु यसलाई दुईवटा एस्पेक्टबाट हेर्नुपर्छ एउटा हाम्रो सशक्तिकरण सबै स्टेक होल्डरहरूको चाहिँ सशक्तिकरणले पनि यी घटनाहरू अब बाहिर आए बाहिर आउँदाखेरि यो धेरै जस्तो हामीलाई लागेको हुनसक्छ यी घटनाहरू त पहिले पनि भएका थियो होला कतिपय घटनाहरू हामी कहाँमा आउँदैन थियो होला हामी कहाँमा नआइकन ती घटनाहरू चाहिँ रेकर्डेड हुँदैन थियो रेकर्डेड नभइसकेपछि हामीलेमा चाहिँ के एउटा भ्रम हुनसक्थ्यो भने एक कुनै त्यो पहिला चाहिँ यस्तो घटना थिएन अब चाहिँ छन् है एउटा हामीले चाहिँ यो हाम्रो अवेरनेसले यी हामी कहाँमा आए अब कानुनका कानुनी कारवाहीको दायरामा आइरहेछन् है भनेर हामीले बुझ्नुपर्ने हुन्छ अर्को पनि हामीले खोज्नुपर्ने हुन्छ सँगसँगै कतै घटना त बढी भइरहेको छैन त्यो लाइनबाट पनि हामीले हेर्नुपर्ने हुन्छ र नेपाल प्रहरीले यी दुवै लाइनबाट हेरिरहेको छ कन्स्टिट्युसनले मात्रै होइन अघि पनि मैले भने विभिन्न ऐनहरूले पनि दिएको छ त्यो ऐन बमोजिम पनि कारवाही भइरहेछ र अब यहाँ अहिले हामीले सरसर्ती हेर्दाखेरि गत आर्थिक वर्षको हामीले यहाँ डाटा एउटा हेर्दाखेरि के देखिन्छ भने 1044 चाहिँ गत वर्षको डाटा आयो 1044 चाहिँ महिला तथा बालबालिका रिलेटेड केसहरू मुद्दाहरू दर्ता भएका छन् भनेपछि एक वर्षमा 1044 भनेको यो पनि चान्चुने कारवाहीको दायरा चाहिँ होइन अब यति हुँदाहुँदै पनि हामी उपत्यकाभित्र मात्रै यस्तो कि के हो यो देशभरिको देशभरि थ्रु आउट द कन्ट्री देशभरिको डाटा हो यो र यसमा यी त हामी कहाँमा फेरि अर्को कुरा के बुझ्नुपर्छ भने यो हामी कहाँमा रेकर्डेड कुरा मात्रै हो अब हामी कहाँमा नआइपुगेका रेकर्ड भनौँ न हामी कहाँमा दर्ता भएका यी मुद्दाहरू हुन् अब हाम्रा पहुँचभन्दा बाहिर अथवा हामी कहाँमा नआइसकेका मुद्दाहरू पनि केही होलान् ती हामीले अहिले यहाँ नआइसकेको हुनाले त्यसलाई हामीले एउटा अनुमानको भरमा भन्न मिलेन तर एक वर्षमा प्रहरीले 1044 मुद्दा दर्ता गरेर त्यसका पीडकहरूलाई कारवाही गरेको अवस्था पनि छ र यसलाई अब न्यूनीकरणको लागि अर्को बहिनीले चाहिँ लास्टमा एउटा क्वेसन पनि उहाँको क्वेरिज थियो यसलाई न्यूनीकरणको लागि के त पनि भन्नुभएको थियो कानुनी कारवाहीको सँगसँगै यसलाई चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू पनि लिएर जानुपर्छ हिंसाबाट कसरी चाहिँ निकाल्ने हामीले बालबालिका र महिलालाई यसमा प्रहरी एक्लैले पनि सक्दैन यस त्यही भएर प्रहरीले अहिले प्रहरी मेरो साथी अन्तर्गत विभिन्न कार्यक्रमहरू चलाएको छ विभिन्न गाउँ गाउँ घर घरमा पुगेर चाहिँ विशेष त महिला विरुद्धका हिंसा र बालबालिका विरुद्धका हिंसाका कुराहरूमा चाहिँ अवेरहरू गराइरहेको छ कानुनी कारवाही गर्ने ठाउँमा कानुनी कारवाही गरेको छ अवेरनेस गराउनु पर्ने ठाउँमा अवार पनि गराइरहेको अवस्था छ र सबै स्टेक होल्डरहरू एकसाथ जाने हो भने यो घटनाहरूलाई चाहिँ हामीले दुरुस्तान गर्न सक्छौँ यसमा दुईमत छैन जबसम्म हामी आफै सतर्क हुँदैनौँ तबसम्म परिवर्तन पक्कै सम्भव छैन त्यसैले हामीले आफूमाथि हुने हिंसा विरुद्ध आफै आवाज उठाउन सक्नुपर्छ दर्शकबिन यति भन्दा भन्दै आजको लागि भने यस महिला र बालबालिका हिंसा सम्बन्धित अन्तर्क्रिया कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी यदि तपाईँहरूलाई हाम्रो कार्यक्रम बाल शान्ति अभियानप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया व्यक्त गर्नु छ भने हामीलाई स्क्रिनमा दिएको ठेगानामा पत्राचार गर्न नभुल्नुहोला हस्त दर्शकबिन यति भन्दै आजको लागि भने म कार्यक्रम सञ्चालिका एकता भण्डारी लगायत सम्पूर्ण बाल शान्ति अभियान परिवार बिदा चाहन्छौँ तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार